सरल भाषामा भन्नुपर्दा हजुर ध्यान भनेको होसमा रहनु। हजुर अहिले हामी कुनै पनि कार्य गर्दाखेरि उक्त कार्यप्रति यदि हामी होसमा छौँ भने हामी ध्यानमा छौँ र ध्यानपूर्वक हामीले कुनै काम गर्छौँ भने हामी सफल पनि हुन्छौँ। सफल पनि हुन्छ। सामान्यतया भन्नुपर्दाखेरि ध्यान भनेको होस हो। होसपूर्वक कुनै पनि कर्म गर्नु। तर अध्यात्ममा हामीले अघि हजुरले पनि भन्नुभयो, मुक्तिको कुरा गर्नुभयो, ज्ञानको कुरा गर्नुभयो, गन्तव्यको कुरा गर्नुभयो। यस अर्थमा ध्यान भनेको के भन्न सकिन्छ भने ध्यानको आफैमा होस गर्नु, होस पुर्याउनु, आफैमा होस पुर्याउनु। मेरो शरीर, मेरो विचार, मेरा भावहरू, हजुर मैले गर्ने कर्महरू सबैमा होस पुर्याउनु ध्यान गर्नु हो। हजुर यदि हामीले हाम्रो ध्यान बाह्य जगतबाट हटाएर आफैमा ल्यायौँ, आफ्नै शरीर, आफ्नै विचार हुँदै हुँदै अन्तर मनसम्म, हजुर आत्मासम्म, परमात्मासम्म, ब्रह्मसम्म, शून्यतासम्म हामीले हाम्रो होस हामीले सार्न सक्यौँ भने बल्ल हामी ध्यानमा हुन्छौँ।